ओए किशोर आज पब्जीको नयाँ म्याप आएको छ नि खेल्नुपर्छ ल 8 बजे ले भाइ पब्जी का पेन्सन त थाहा छैन पनि वेलकम टु टेक ट्रेन्ड्स। आज पनि एकदमै एक्साइटिङ टेक न्युज लिएर आइसकेको छु। सो अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् फलो गरेर सब्सक्राइब गर्नुहोस् र बेल आइकन हिर्काउन नबिर्सिनु होला। सुरु गरौँ आजको टेक न्युज। सो फर्स्ट न्युज आएको छ रेडमीबाट। रेडमी यो एकदमै के गराएछ म एकचोटि हेरेरै भन्नुपर्ने हुन्छ। रेडमी सोनिक बास वायरलेस इयरफोन विथ सुपेरियर साउन्ड प्रो बास नेक ब्यान्ड अझै सो यो लन्च हुन आँट्दैछ नेपालमा सुन र यसको प्राइसिङ अराउन्ड 2100 जस्तो 2079 राखेको छ। नेपालमा सायद यही हप्तासम्म आउला। यो नेक ब्यान्ड हो विथ ब्लुटुथ 5.0 अनि त्यसपछि त्यहाँनिर अलिकति स्प्ल्यास प्रुफ अथवा चाहिँ नि स्वेटिङबाट पनि त्यसलाई प्रोटेक्ट गर्ने जस्तो समथिङ एक्सपीको समथिङ त्यस्तो प्रोटेक्सन पनि दिइएको छ। राम्रो बास हुन्छ भनेको छ। सो लेट्स वेट। प्राइसिङ ठिकै हो। नेक ब्यान्डको चाहिँ अलिक बढी भनेको छ तर टिडिएस होइन होइन। नेक ब्यान्डको अलिक हाई नै हो बट what can you expect from these companies right now? But I think it's good neck band or headphone neck band, right? So neck band ramble is actually Bluetooth 5.0 sir. So let's wait for the official launch. Pricing आइसकेको छ. I think you guys are excited to have this neck band. त्यसै गरी अर्को आएको छ पब्जीबाट। पब्जीको नयाँ अपडेट आइसकेको छ। पब्जी 1.0 भनेर अपडेट रोल आउट गरिएको छ। So it's rolling out from today. I think most of you have got it. कसैले पाएको होला कसैले नपाएको होला बिस्तारै त्यो ओभर टाइम हुने गर्छ। So you must have got it and I think we are excited playing it. र अर्को कुरा पब्जी जुन छ पब्जी इन्डियामा ब्यान छ जुन तपाईँले इन्ट्रोमा हेरिहाल्नु भयो। तर पब्जी कर्पोरेसनले इन्डियाको सबै कुरा चाहिँ आफूले लिएर टेन्सनबाट छुट्टिने अनि छिटै इन्डियामा पब्जी फेरि अवेलेबल गराउने नोटिस गरिसकेको छ कि। So they want PUBG to be in India by hook or crook. किनभने इन्डियामा यति धेरै मास छ PUBG खेल्ने and they are losing huge amount of money. Huge न मात्रै नभने यो tremendous amount of money चाहिँ इन्डियाबाट लुज गरिरहेको छ PUBG ले। So they are kind of bringing PUBG corporation out of Tencent for India only. So let's see कहिले त्यो हुन्छ र कहिले अफिसियली अवेलेबल हुन्छ र इन्डियाको साथीहरूले कहिले खेल्न पाउनुहुनेछ भन्ने कुरा वेट गर्दैछौँ। आई डोन्ट नो इफ द गभर्मेन्ट इज विलिङ टु ब्रिङ इट ब्याक बिकज दे आर लन्चिङ देयर ओन। त्यस्तै गरी टिकटकले पनि युएसमा त्यस्तै टेन्सन मतलब चाइनिज बाइटी डान्स होला सायद त्योबाट कर्पोरेसन गर्ने युएसको उनीहरू त्यस्तो त्यस्तो कुरा गरिरहेछन्। दे आर ट्राइङ एनी हाउ टु कन्टिन्यू युजिङ दिस एप इभन इन इन्डिया एन्ड इभन इन युएस। टिकटक पनि युएसमा अलमलमै छ अहिलेसम्म। माइक्रोसफ्टहरूले एक्वायर गर्ने भन्ने कुरा नै आइरहेको थियो। त्यो लेट इट गो। त्यसै गरी अर्को न्युज आएको छ ओप्पोबाट। ओप्पो रेनो 4 SE। किन कम्पनीहरूले यस्तो नाम राख्छन् कि एउटा कम्पनीको नाम चोरेर ठ्याक्कै राख्दैछ ओप्पो रेनो 4। अब लाइट राख्दै पनि त भने SE आइफोनको SE छ त्यही अनुसार SE राख्दैछ क्या। सो त्यो लन्च हुन आँट्दैछ। त्यसको केही स्पेक्सहरू बाहिर आउनु थालिएको छ। मिडियाटेक डायमेन्सिटी 800 को 5G प्रोसेसर छ। अलिकति एक्साइटिङ लाग्यो मलाई यसको स्पेक्सहरू देख्दाखेरि प्राइसिङहरू देख्दाखेरि। इभन दो नेपालमा त्यो प्राइसिङमा आउँदैन विच इज रियली स्याड फर अस बट लेट्स होप ओभर टाइम त्यो त्यस्तै हुन्छ भने त्यही प्राइसिङमै आउँछ भन्ने कुरा हामी एक्सपेक्ट गर्न सक्छौँ। ओभर टाइम मेबी आई डोन्ट नो वेन द कम्पनी विल डु द्याट बट यसको केही स्पेक्सहरू आएको छ जुन चाहिँ एक्साइटिङ छ। यसको प्राइसिङ जुन लिक भएको छ त्यो चाहिँ अराउन्ड चाइनिज CNY चाइनिज युन को 2600 जस्तो छ र यसको डिस्प्ले जुन छ त्यो चाहिँ फुल HD प्लस सुपर एमोलेड 90 हर्ट्ज को डिस्प्ले छ विच कुड लाइक रियली गिभ अ बेटर टक्कर टु वान प्लस साँच्ची भन्नुपर्दाखेरि है। सो मिडियाटेकको डायमेन्सिटी 800 अनि 4300 mAh ब्याट्री र 65 वाटको फास्ट चार्जिङ हुन्छ भनिएको छ। योहरू चाहिँ लाइक फुल कन्फर्म स्पेक्स चाहिँ होइन लिक्ड स्पेक्सहरू हो तर वरिपरि यस्तै नै हुन्छ। जुन लिक्ड स्पेस हुन्छ त्यसकै वरिपरि बसेको हुन्छ। मैले प्रायः लिक्ड स्पेस भएको जति पनि भनेको छु त्योभन्दा बाहिर गएर खासै लन्च भएको छैन स्मार्टफोन्सहरू। सो लेट्स वेट। यसको अफिसियल प्राइसिङ आइसकेको छ लाइक लिक भइसकेको छ भनौँ र कहिले लन्च हुन्छ एन्ड लेट्स होप मिडियाटेकको 5G स्मार्टफोन पनि नेपालमा आयो भने दिस विल कम एट लोवर प्राइसिङ। लाइक यो स्मार्टफोन इफ 40 to 45 मा आउन सक्छ नि त इफ त्यो प्राइसिङ एकदम कन्सियस गऱ्यो भने त। तर आउँदैन दुःख कुरा त त्यो हो। सो आयो भने नेपाली मार्केट पनि एकदम स्ट्रङ हुन्छ क्या। त्यो जेनरली नेपाल मार्केट चाहिँ लाइक 15 to 35-30 को
को रेन्जमा चाहिँ एकदमै कम्पिटिटिभ छ अनि त्यसपछि त्यसमा अलिक बढी नै स्मार्टफोनहरू बिग छ भनौँ तर त्योभन्दा माथि खासै गएको छैन कि तर इफ यस्तो खालको स्मार्टफोन पनि 30-40 को रेन्जमा आउनु थाल्यो भने त्यतातिर पनि नेपाल मार्केट एट्र्याक्टेड हुन थाल्छ सो लेट्स वेट फर द अफिसियल त्यसै गरी नोकियाको 3.4 गिग बेन्चमा लिस्ट भएको छ नेपालमा नोकियाको 5.3 होला सायद हिजो लन्च भएको बट मैले त्यो इन्फर्म गरिनँ किनभने स्पेक्स अनुसारको त्यसको प्राइसिङ छँदै छैन कि नोकियाको 7.2 अथवा 7.3 जुन सस्तो डिलबाट छ त्यो 24,000मा छ त्यसको लगभग 23-24,000 नै कुरा आएको छ जसमा चाहिँ 13 मेगापिक्सल क्यामेरा थियो नोकिया 5.3 मा आई डिडन्ट फाइन्ड इट एनी इन्ट्रेस्टिङ केही इन्ट्रेस्टिङै लागेन मलाई त्यही भएर मैले टेक न्युजमा त्यो दिइनँ र यो गिग बेन्चमा लिस्ट भएको छ नोकिया 3.4 यसको लगभग स्पेक्स त त्यस्तै नै छ तर प्राइसिङ कम हामी एक्सपेक्ट गर्न सक्छौँ यसमा चाहिँ अलिकति एक्स्ट्रा भनेको लाइक स्न्यापड्रागनको 460 प्रोसेसर युज गरेको छ OnePlus क्लोभरको लाइट भेरिएन्ट अथवा समथिङ लाइक द्याट केही जस्तो हुन सक्छ सो लेट्स वेट वेन इट लन्चेस नेपालमा लन्च हुन्छ 100% हुन्छ तर प्राइसिङले हामी एकदम कन्सियस छ नि त्यो सेगमेन्ट जुन छ 15 to 35-30 को सेगमेन्ट जुन छ नेपाली मार्केट त्यो रिजनमा एकदमै प्राइस कन्सियस छ सो आई रियली होप नोकियाले चाहिँ अलिकति त्यो रिजनमा लन्च गर्दाखेरि स्मार्टफोन फ्ल्यागसिप राम्रै गरोस् न मतलब भएन फ्ल्यागसिपको हायर प्राइसिङ हुँदाखेरि वी आर विलिङ टु पे इफ वी आर विलिङ टु गेट अ फ्ल्यागसिप फ्रम नोकिया बट लाइक त्यो रेन्जमा चाहिँ वी वान्ट अ बेटर फोन विथ बेटर प्राइसिङ होइन सो लेट्स होप प्राइसिङ राम्रो होस् र छिटै लन्च त्यसै गरी एक्सबक्सको एउटा नयाँ अनाउन्समेन्ट आएको छ एक्सबक्स एस जुन चाहिँ लाइक लाइटर भेरिएन्ट अफ एक्सबक्स एक्स कस्तो नाम एक्सएस भयो कि सो अनाउन्समेन्ट आएको छ छिटै लन्च हुने यसको प्राइसिङ अराउन्ड युरोपियन $300 जस्तो छ होला सायद छ भने त्यति नै छ सो त्यसको अनाउन्समेन्ट भएको छ यो चाहिँ लाइक लाइट भेरिएन्ट अफ एक्सबक्स एक्स हुनेछ डिजाइन लगभग सिमिलर सेम नै छ भन्न मिल्छ र यसको केही जति पनि अलिकति बाहिर आएको कुरामा चाहिँ 7.5 GB ऱ्याम चाहिँ युजेबल हुन्छ र यो चाहिँ लगभग यो चाहिँ फिक्स छैन 1080 पिक्सलको गेमिङको हुन्छ अथवा चाहिँ 1440 सम्म पनि जान सक्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कन्फर्म चाहिँ भइसकेको छैन आइदर त्यो अत्यधिक डिराम हुन सक्ने भन्ने कुरा आइरहेको छ र यसको मेमोरी जुन छ GPU मेमोरी त्यो चाहिँ 4 टेराफ्लप्स छ सो आई थिङ्क इट्स काइन्ड अफ गुड फर द प्राइसिङ त्यो प्राइसिङको लागि एकदमै बवाल नै हो त्यो तर नेपालमा कसरी लन्च हुन्छ त्यो भन्नै सकिँदैन कि त्यसै गरी अर्को आएको छ रियलमीबाट रियलमीको 7i चाहिँ इन्डोनेसियन वेबसाइट इकमर्स वेबसाइटमा लिस्ट भएको छ यो चाहिँ अलिकति मलाई कस्तो लागिरहेको छ यो स्मार्टफोन देखेर किनभने राम्रो कुरा पनि छ क्या यसमा एकदमै राम्रो कुरा पनि छ यस दामी छ भन्न पनि मिल्छ तर केही कुरा चाहिँ यसलाई किन यस्तो गर्यो भन्ने पनि छ कि जस्तै डिस्प्लेको कुरा गर्नु भने 90 हर्ट्जको डिस्प्ले दिएको छ विच इज रियली गुड तर त्यसको जुन डिस्प्ले रिजोल्युसन छ त्यो चाहिँ लाइक 720 पिक्सल मात्रै छ कि वेन दे आर गिभिङ 90 हर्ट्ज वाइ डिडन्ट दे गिभ 1080 कि त्यो एमुलेट पनि होइन सो द्याट इज द काइन्ड अफ लाइक के भन्ने कि इफ इट वाज लाइक 1080 पिक्सल 90 हर्ट्ज इट वुड बी बेस्ट साथै तपाईँलाई लाइक 4K को 60 हर्ट्जमा छ र अर्को चाहिँ लाइक 1080 पिक्सलको 90 हर्ट्ज छ भने आई वुड सजेस्ट यु टु गो फर द 1080 एन्ड 90 हर्ट्ज तर यहाँ चाहिँ अब लाइक 1080 को 60 हर्ट्ज र 720 को 90 मा चाहिँ के कसरी सेलेक्ट गर्ने के गर्ने के यु वान्ट 90 हर्ट्ज पिक्सल बट 720 पिक्सल इज नट इनफ के अहिलेको कन्डिसनमा अरू स्पेक्स यसको भन्नुपर्दाखेरि स्न्यापड्रागन 662 भनेको छ प्रोसेसर त्यो पनि अलिकति कमजोरी गरी होला किनभने यसको क्यामेरा एकदमै राम्रो हालिएको छ जुन स्पेक्स अनुसार चाहिँ अब पर्फर्मेन्स कस्तो हुन्छ त्यो डिफ्रेन्ट कुरा भयो यसको चाहिँ रियर क्यामेरा क्वाड रियर क्यामेरा त्यसमा चाहिँ लाइक 64 मेगापिक्सल 8 मेगापिक्सल अल्ट्रा वाइड 64 मेगापिक्सल मेन सेन्सर 2.2 म्याक्रो र डेप्थको छ र फ्रन्ट मेगापिक्सल चाहिँ 16 फ्रन्ट क्यामेरा चाहिँ 16 मेगापिक्सल छ प्राइसिङ अफिसियल अहिलेसम्म थाहा छैन र एन्ड्रोइड 10 मा आउँछ 8GB ऱ्याम देखाएको छ कि लाइक स्न्यापड्रागन 662 विथ 8GB ऱ्याम एन्ड 64 मेगापिक्सल क्यामेरा वाट आर दे गर्न डु के कस्तो एकदम दामी स्पेक्समा झुर कम्बो दिइरहेको छ कि साँच्चै भन्नुपर्दा लाइक 1080 पिक्सलको तिनीहरूले 60 हर्ट्ज दिएर यता स्न्यापड्रागन 700 सिरिजको 712 मात्रै देख्थ्यो भने नि यसको एकदमै राम्रो हुन्थ्यो अथवा मिडियाटेककै दिएको भयो भने राम्रो प्रोसेसर छन् अहिले दुईवटा कुराले मलाई अलिकति स्न्यापड्रागन 662 नराम्रो छैन तर अलिक लाइक त्यो अलिक धेरै नै अहिलेको रेन्जमा चाहिँ मिड रेन्जमा हुन मिल्दैन अलिक लोवरतिरै गइसकेको छ तिनीहरूको पर्फर्मेन्सहरू 675 660 665 तिनीहरूको खासै इन्ट्रेस्टिङ लाग्दैन मलाई अहिले चाहिँ किनभने त्यो अलिक धेरै पुरानो बेन्चमार्कमै चल्छ इफ दे ह्याड गन फर अब नजाउँ त्यो हामी त्यो गफतिर नजाउँ त्यसै गरी आज माइक्रोसफ्टले अफिसियल एनाउन्समेन्ट गरिसकेको छ जुन म्याक्रोमिडिया फ्ल्यास होइन अडोब फ्ल्यास समथिङ लाइक द्याट फ्ल्यास प्लेयर हुन्छ नि जुन हाम्रो वेब ब्राउजरमा इन्टिग्रेटेड जस कारण चाहिँ हामी डिफ्रेन्ट फ्ल्यास कन्टेन्टहरू हेर्न पाउँछौँ त्यो चाहिँ योभन्दा अगाडि 2017 मै लाइक गुगलहरू अनि एप्पलहरूले त्यति बेलै अनाउन्समेन्ट गरिरहेको थियो लाइक 2020 को अन्तिममा चाहिँ यसको सपोर्ट इन हुन्छ भनेर इन्कोअपरेटेड एडोबसँगै कोअपरेट गरेर त्यो एनाउन्समेन्ट भएको थियो र माइक्रोसफ्टले पनि आज अफिसियल एनाउन्समेन्ट गरिसकेको छ डिसेम्बर 2020 देखि चाहिँ म्याक्रोमिडिया फ्ल्यास कि एडोब फ्ल्यास ओके सो फ्ल्यास कन्टेन्ट चाहिँ फ्ल्यासलाई चाहिँ यसले
नचलाउने अथवा चाहिँ त्यसको सपोर्ट एन्ड गर्दैछ। इट इज मेनली बिकज यो चाहिँ अलिकति धेरै नै पुरानो टेक्नोलोजी भइसकेको छ। अब अहिले नयाँ टेक्नोलोजी लाइक HTML5हरू त्यस्तोहरू आएर WebGL समथिङ त्यस्तोहरू आएर चाहिँ त्यसलाई रिप्लेस गरेको भन्न मिल्छ। सो आई थिङ्क अल अफ द वेबसाइट द्याट हेभ बिन युजिङ द फ्ल्यास एडोब फ्ल्यास विल बी अपग्रेडिङ देयर वेबसाइट सुन, किनभने त्यो सपोर्ट गर्दैन अब चाहिँ जेनरली अलमोस्ट अल ब्राउजरले। आज एजले अफिसियल दिएको छ, अरू गुगलहरूले पनि अगाडि नै 2020को अन्तिमदेखि भनिसकेका छन् भने उनीहरूको पनि अफिसियल स्टेटमेन्ट आउन बाँकी नै होला, बगलमै छ होला उनीहरूको अफिसियल स्टेटमेन्ट। सो लेट्स वेट फर देयर अफिसियल स्टेटमेन्ट। नयाँ टेक्नोलोजी पुरानोलाई रिप्लेस गर्नु राम्रै हो। सो लेट्स वेट। सो कस्तो लाग्यो तपाईँलाई हाम्रो टेक न्युज? तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् एन्ड हिट द बेल आइकन। Share गर्न कसरी रहेको छैन। If you have any queries regarding the tech news that I have been giving you, you can put it in the comment below. Stay home, stay safe, and see you in next video.